Hello, namaste, and welcome back to my channel, ladies and gentlemen. So today we have an important update on SAFF Championship 2023. So without wasting any time, let's get started. 2023 भारत को बेंगलुरु मा आयोजना हुन लागेको SAFF Championship मा एशियन जाइन्ट कुवेत ले पनि पार्टिसिपेट गर्ने पक्का भएको छ. SAFF का अनुसार असारमा आयोजना हुन लागेको SAFF Championship मा कुवेतले पनि सहभागिता जनाउने छ. फिफा सस्पेन्सनका कारण श्रीलंका भने साफ खेल्न पाउने छैन, तर कुवेतले भने यस साफ प्रतियोगिता या भनौँ 2023 को 14 संस्करणको साफ च्याम्पियनसिपमा सहभागिता जनाउनेछ. अर्थात् अघिल्लो पटक अर्थात् 13 संस्करणमा अब्दुल्ला अलमुताइरीको प्रेसियनमा रहेको नेपाली राष्ट्रिय फुटबल टिम इतिहासमै पहिलो पटक साफ च्याम्पियनसिपको फाइनलमा पुग्न सफल भएको थियो. त्यो अवस्थामा भने भुटान र पाकिस्तानले सहभागिता जनाएका थिएनन्. यसपटक भने नेपाल सहित भारत, बङ्गलादेश, भुटान, पाकिस्तान, मालदिप्स र कुवेत साफ च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्नेछन् थियो साफ च्याम्पियनसिप ट्रफीका लागि. र नेपाल र कुवेतको हेड टु हेड रेकर्डको कुरा गर्नुपर्दा हालसम्म नेपालले 2019 कुवेतसँग खेलेको 0-0 ड्र नै हालसम्मको नेपालका लागि उत्कृष्ट रिजल्ट हो. भने रिसेन्ट गेमको कुरा गर्नुपर्दा 4-1 लस बेहोरेको थियो नेपालले एएफसी एसियन कप क्वालिफायर्समा कुवेतसँग खेल्दाखेरि. भने काफी चेन्ज र नयाँ प्रशिक्षकका साथ मैदानमा उत्रिने नेपाली राष्ट्रिय फुटबल टोलीका लागि कुवेत र भारतसँग खेल्नु सजिलो अवश्य पनि हुने छैन. आशा गरौँ नेपाली राष्ट्रिय फुटबल टिमले उत्कृष्ट प्रदर्शन गर्नेछ. भेन्चेन्जो अल्बर्टो एनेजीले उत्कृष्ट प्रशिक्षणसहित नेपाली उत्कृष्ट टोलीलाई मैदानमा उतार्नेछन् र यसपटक पनि एउटा नयाँ इतिहास, एउटा नयाँ उत्साहका साथ नेपालले साफ च्याम्पियनसिप अन्त्य गर्नेछ. आजको लागि भने भिडियो यति नै. थप अपडेटका लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला. वान टिम वान गोल. जय नेपाल.